गोर्खा राष्ट्रिय युवा मोर्चा रंगुल धोतरिया रंगबुक समष्टि प्रवक्ता प्रसाद थुलुङले आज एक प्रेस विज्ञप्ति जारी गर्दै अजय एडवरले गोर्खा राष्ट्रिय मुक्ति मोर्चामाथि दिएको बयानको खण्डन गर्दै सुझाव समेत दिएका छन्। उनले आफ्नो विज्ञप्तिमा जनाए अनुसार अजय एडवर उनी राजनीतिको ज्ञान नभएको मान्छे हुन्, उनलाई इतिहास थाहा छैन र गोर्खाको इतिहास अध्ययन गर्ने समेत सुझाव दिएका छन्। यस विषयमा अझ उनले थप के भने आउनुहोस् हेरौँ। र सम्पूर्णमा मेरो हाम्रो सम्पूर्ण गोर्खा सन्तानमा मेरो गोर्खे अभिनन्दन नमस्ते भन्दै म आजको कुरा सुरु गर्न लागिरहेको छु। र धेरै मलाई यसरी आउन त मन पर्दैन, तर पनि अब आउन बाध्यता बनाएको छ। कारण अजय दाले हिजोको दिनमा जुन प्रकारको स्टेटमेन्ट दियो जेनेलेपमाथि, त्यो सरासर उहाँको गलत हो। हामी युवा है, सम्पूर्ण युवाहरूले उहाँको चाहिँ घोर विरोध गर्न चाहन्छौँ र गर्छौँ। कारण उहाँले यस्तो खालके बेटुङ्गोको लान्छना लगाउनु पाउँदैन। हिजो अस्ति सिलगढीमा हामीलाई त यस्तो डरलाग्दो खालको लान्छना लगाउँदा त ऊ कोही बोलेन त, उनीहरू चुप्प लागेर बस्यो त। त्यति बेला त जेनेरले पार्टी गरेर आएर त सिलगढीसम्म गएर बोल्यो त, किन चुप्प लागेर बस्यो? आज जो गोर्खालाई, गोर्खा जातिको लागि 1979 लागि परिरहेको छ, त्यो पार्टीको लागि चाहिँ उसले धुरुन्धर गर्ने कसको आदेश हो उसलाई? यस्तो खालको नगर्नुहोस्। तपाईँले के दिनुभएको स्टेटमेन्ट भन्नुहोस् त? अरे जेनेरले पार्टीले चाहिँ तपाईँलाई सक्छ, अरे तपाईँ उठेको नै त जेनेरले पार्टीबाट हो। त्यो अब तपाईँ जाँदा पुरा हाम्रो केटाहरूलाई दुनियाँभरको भन्दै लगेको, हामीलाई थाहा छ, यहाँ गाउँमा पनि छ भाइहरू आएर हामीलाई भन्दैछ, हामीलाई यस्तो यस्तो गरेर चाहिँ लास्टमा चाहिँ झन्डा पक्रिनु लगाउँदा नरिसाउनुहोस् भनेर आएर यहाँ भन्छ। मैले केही छैन भाइ, डोन्ट माइन्ड, सत्य कुरा कहिले पनि छुप्दैन भनेर मैले भन्दै पनि उनीहरूले नरिसाउनुहोस् दा, हामी कर परेको छु होइन, तर हाम्रो हेल्प चाहिँ डल्लै सपोर्ट चाहिँ कसलाई छ, एलएफलाई छ भनेर भनेको पनि हो। हामी तपाईँहरूलाई यस्तो कुराहरू भन्छौँ, जनतालाई भनिदिउँ न त, हामी तपाईँले के गरेको छ जेनेरले पार्टीलाई सक्नुको लागि, तर हामी डोन्ट माइन्ड, हामीले माइन्ड गऱ्यौँ न त। तपाईँले आजको दिनमा तपाईँ हारेपछि चाहिँ हार्ने गोरुको छिर्ने बानी भनेको जस्तै यस्तो खालको स्टेटमेन्ट जेनेरले यस्तो गरे उस्तो गरे भन्नुहुन्छ, खोइ हामीले भोट लगायौँ न त, लगायौँ न है हामीले भोट, सिन्सियर छौँ हामी, नगर्नुहोस् यस्तो कुरा। यहाँ लाग्छ रात दिन खटेर हामीले उयो गरेर पैसा कमाएर आफ्नो इच्छालाई अधुरो राखेर चाहिँ जाति र माटोको लागि खटिपराएको छु त जेनेरले पार्टीमा। हामीलाई त कसै बाजे बोजूको धन सम्पत्ति थिएन त हाम्रोमा, हामीले आफैले खटेर गर्दैछौँ। र जब अजय दा तपाईँ हाम्रो जेनेरले पार्टीमा हुनुहुन्थ्यो तब तपाईँले केवल 14 मात्रै कुरा गर्नुहुन्थ्यो, जब तपाईँ छुट्टिएर जानुभयो तब चाहिँ अहिले 35। र जनतालाई पनि एउटा म रिक्वेस्ट गर्छु, आपाले काम गरेको तपाईँलाई अगाडि हेर्नु छ, बुझ्नु छ, जान्नु छ भने तपाईँ जेनेरले पेजमा गएर हेर्नुहोस्, त्यहाँ तपाईँले सबै पाउनुहुन्छ। कमान बस्ती कहाँ कहाँ बजारतिर कुना कानी कहाँ कहाँ के गर्नुभएको छ आपाले, त्यो सब कुरा तपाईँले पाउनुहुन्छ। सबभन्दा ठुलो कुरा म दुईवटा भन्छु, एउटा जाति र माटोको लागि ठुलो उहाँले के गर्नुभएको, उपलब्धि गर्नुभएको हो, ठुलो उपलब्धि गर्नुभएको, किपट उहाँले फर्काइल्याउनु भएको। अर्को कुरा त्यो त भयो जाति र माटोको एउटा उत्थानको अपग्रेडको कुरा भयो। विकासको कुरामा हेर्नुहोस् रोहिणी रोड, कलकत्तामा हेर्नुहोस् यो के अरे यो उयसमा गोर्खा भवन, दिल्लीमा हेर्नुहोस् ठुल्ठुलो कामहरू। र अहिले तपाईँ हुनुहुन्छ त, अहिले तपाईँ 8 सिट ल्याएर भए पनि तपाईँ जिटिएम हुनुहुन्छ नि, लु तपाईँहरू मिलेर ल्याउनुहोस् त, लु ल्याउनुहोस् त्यो जग्गा फर्काउनुहोस् त, क्षमता छ भने। किनभने पदमा बस्नु भएको छ, जिटिएको उयसमा उठ्नु भएको हो, तपाईँहरू जित्नु पनि भएको, लु तपाईँले चाहिँ ल्याएर देखाउनुपर्छ है, अब त्यो सिमाना चाहिँ तपाईँले बढाएर देखाउनुपर्छ नि। अब तपाईँले भन्नुभएको छ सजिलोसँगले अरूलाई अम्ला ठडाउनु भएको छ, तर तपाईँले गरेर देखाउनुपर्छ नि। अब चाहिँ त्यो क्यापिटलको अगाडि अगाडि स्याहार सुरु गरेर हुँदैन, त्यो तपाईँले गरेर देखाउनुपर्छ है, अब लु तपाईँ उठ्नु भएको छ। र यो कुरा चाहिँ तपाईँले पनि एकदम मनमा खिलेर राख्नुहोस् है। अब हामी त कसैलाई चलाउने पनि होइन, उयो पनि गर्ने होइन, आफ्नो धुनमा गर्ने हो है, जनतालाई साँचो कुरा राखिदिनु मात्रै हो। तर यसरी अब भन्दाखेरि चाहिँ मनमा लाग्छ, मनमा, किनभने गोजीको पैसा दिनभरि मिहिनेत गरेर पसिना चुहाएर कमाएको पैसा चाहिँ पर्यावरण नलगा नगर आफ्नो इच्छाहरू कम्ती गरी गरिकन चाहिँ पार्टीमा आज हामी लागि परिरहेको छौँ जाति र माटोको लागि। मन दुख्छ, यहाँ मन दुख्छ नभन्नु भन्न भनेको कुरा भन्दाखेरि मनमा लाग्छ, बुझ्नुभयो? हाम्रोमाथि कुनै प्रकारको धेर बाबाबाजेले सम्पत्ति थुपारेको होइन हाम्रो, हामीले अहिलेसम्म काम खडी, म अहिलेसम्म खटेर आएको है।
र त्यस्तो गर्नु कुरा नगर्नुहोस्। मनमा लाग्छ, यहाँ मनमा मुटुमा लाग्छ, घोच्छ। म गोर्खा जाति हो नि त, म गोर्खा जाति हो, मलाई मुटुमा लाग्छ। मेरो बाबुबाजे यही आन्दोलनमा सहीद भयो, यही आन्दोलनले सक्यो, मलाई मुटुमा लाग्छ। नगर्नुहोस् यस्तो कुराहरू, मन पर्दैन मलाई। मलाई त के, हाम्रो सम्पूर्ण गोर्खा जातिलाई मन पर्दैन होइन? भन्नुहोस् त, हाम्रो गोर्खा जाति हामीलाई कहिले मन पर्दैन?